औलो रोगबारे जनचेतना फैलाउने उद्देश्यका साथ प्रत्येक वर्ष अप्रिल 25 का दिन विश्वभर दिवस मनाउने गरिन्छ। एनोफिलिज नामक लामखुट्टेको टोकाइबाट औलो मलेरिया रोग फैलिने गर्छ। औलो फैलाउने लामखुट्टे प्राय फोहोर तथा दूषित पानीमा बस्छ। विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्क अनुसार औलो रोगबाट प्रत्येक वर्ष विश्वमा करिब 50,000 मानिस प्रभावित हुने गर्छन्, जसमध्ये करिब 27% मृत्यु औलो रोगकै कारण हुने गर्दछ। औलो रोगका कारण मृत्यु हुनेमा 5 वर्ष मुनिका बालबालिका धेरै छन्। 2016 मात्रै विश्वका करिब 91 देशका 216 मिलियन मानिस औलोबाट प्रभावित भएका थिए। करिब 4,45,000 मानिसको मृत्यु औलो सम्बन्धी रोगका कारण भएको हो। नेपालमा पनि औलो रोगका कारण गत वर्ष 541 जना प्रभावित भएका थिए। विशेष गरी खुला बोर्डरका कारण झन्डै 45% हाराहारीमा भारतबाट भित्र नै यो रोग संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने गर्छ। संसारमा पाइने औलोको परजीवी मध्ये दुई परजीवी प्लाज्मोडियम हाल्सिपेरम तथा प्लाज्मोडियम भाइभेक्स जातको परजीवी मात्रै नेपालमा पाइन्छ। यसमध्ये प्लाज्मोडियम हाल्सिपेरम गराउने औलो रोग बढी कडा तथा खतरनाक मानिन्छ। नेपालमा वर्षेनी करिब 1,000 को हाराहारीमा औलो रोगी भेटिन्छन्। आनन्द गुरुङ, काठमाडौँ।